नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। प्रतिनिधि सभा र राष्ट्रिय सभाले बहुमतले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले पुनः विचार गर्नको लागि फर्काइदिइसके पछाडि अहिले सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी नै चलेको छ र सत्तापक्ष र प्रतिपक्ष बीच कतै नेकपा एमालेको रङगन्धले काम गर्यो यहाँ सत्तापक्षले आरोप लगाइरहेको छ। यता अब यो विषय कसरी अगाडि बढ्छ, अब फेरि पनि सत्ता गठबन्धनले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट जस्ताको तस्तै फिर्ता गर्ने त्यो किसिमको चाहिँ निर्णयमा पुगिसकेका छन्। अब राष्ट्रपतिले पनि कुनै बाटो खोजिरहनु भएको छ, यसमा कुनै धार रोजिरहनु भएको छ। अब यो विषय कसरी अगाडि बढ्छ यसको विषयमा नेकपा एमालेका नेतासँग विशेष कुराकानी गर्नेछौँ भने अब नेकपा एमाले पनि गठबन्धनकै लागि साना दलहरूसँग छलफलमा अगाडि बढेको छ। यता 5 दलीय गठबन्धन अप्राकृतिक भयो, यो विचार र सिद्धान्त नमिल्नेहरू बीच गरिएको गठबन्धन अप्राकृतिक हुन्छ भनेर विरोध गर्ने नेकपा एमाले राप्रपासँग गठबन्धन गर्दा कसरी प्राकृतिक हुन्छ यो प्रश्न पनि गर्नेछौँ र नेकपा एमाले चुनावमा कसरी अगाडि बढ्छ, कार्यक्रम र घोषणापत्र कसरी तयार पार्दैछ, हिजोका गल्ती कमजोरीलाई पनि नेकपा एमाले उठाउँछ कि उठाउँदैन र एमालेको तयारीका बारेमा विशेष कुराकानी गर्छौँ र छलफलको लागि आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका संघीय सांसद खेम प्रसाद लुहनी। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छ, एकदम ठिक छ। अब अलिकति यो नागरिकता विधेयकबाट प्रश्न सुरुवात गरेँ। हजुर, अहिले सत्तापक्षले प्रश्न उठाएको छ, हिजो जुन बुदा सहित नागरिकता विधेयक पेश भएको थियो त्यसलाई कुनै पनि त्यसलाई संशोधन गर्नुपर्ने, पुनः विचार गर्नुपर्ने कुनै विषय नउठाइकन राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, त्यसलाई स्वीकृत गर्ने राष्ट्रपति। तर अहिले चाहिँ त्यहाँ 15 बुदा सहित त्यसलाई केही संशोधन गर्नुपर्ने आवश्यकता देखेको भनेर फिर्ता गर्नुभयो भन्ने विषयमा चाहिँ नेकपा एमालेको चाहिँ कुनै त्यहाँ रङगन्धले काम गर्यो कि भन्छन् नि? नेकपा पहिलो कुरा त सम्माननीय राष्ट्रपतिज्यूले जिम्मेवारीपूर्वक राष्ट्रको अभिभावकत्वलाई निर्वाह गर्नुभएको छ। उहाँले यो संसदमा प्रस्तुत भएको नागरिकता विधेयक जो राष्ट्रपतिज्यूकोमा लालमोहरको लागि पुगेको थियो उहाँले फिर्ता गर्नुभयो। यही विषय अहिले चलिरहेको छ। ठिक गर्नुभएको छ। संसदमा छलफल नै नभइकन सरकारले त्यो नागरिकता विधेयकलाई बहुमतको आडमा नागरिकता विधेयकलाई चाहिँ अगाडि बढाएको हो, पास गर्ने कोसिस गरेको हो। त्यसको पर्याप्त छलफल संसदमा भएकै छैन। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यूले संसदमा पर्याप्त छलफल गरेर 15वटा विषयहरूमा छलफल पुगेन। उहाँले यहाँसम्म कि नेपालको इतिहासमा नागरिकताको दिने जुन व्यवस्था छ कहिले 2009 सालबाट सुरु भएर अहिलेसम्मको चरणव्यापी रूपमा त्यहाँ कुन समयमा के भए, त्यसलाई कसरी नागरिकताको प्रक्रिया अगाडि बढिरहेको छ भन्ने विषय पनि उल्लेख गर्नुभएको छ। र त्यो विषयमा जनसरोकारका विषयहरू, हाम्रो राष्ट्रियतालाई जोगाउनु पर्ने खालका विषयहरू, नागरिकताको संवेदनशीलतालाई मनन गर्नुपर्ने विषयहरूलाई उहाँले उल्लेख गर्नुभएको छ। उहाँले यो गर त्यो गर भन्नुभएको छैन। जस्तो अलिकति उठाएको प्रश्न चाहिँ के छ भने हिजो र आजमा जुन बुदा थिए त्यही बुदा छन्, अनि हिजो चाहिँ सुरुक्क स्वीकृत गरिदिने राष्ट्रपतिले अहिले चाहिँ फेरि संशोधन गर्नुपर्छ, पुनः विचार गर्नुपर्छ भनेर पठाउने राष्ट्रपतिले कतै दलीय त्यो किसिमको छाया परेर काम त गर्नु भएन भन्ने प्रश्न अहिले सत्तापक्षको छ। यो त सबै सत्तापक्षले गठबन्धनले बनाएको भ्रम मात्रै हो। पहिलो कुरा त संसदमा 3 वर्षसम्म संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 3 वर्ष लगाएर छलफल गरेर पास गरेको, समितिले पास गरेको एउटा प्रतिवेदन छ। त्यो प्रतिवेदनलाई नै अध्यादेशको रूपमा ल्याउनु पर्थ्यो। त्यो प्रतिवेदनले पठाइएका जे विषयहरू छन् त्यसले निर्णय गरेका, त्यो सहमतिका साथ निर्णय गरेको, फेरि सर्वसम्मत सहमतिका साथ निर्णय गरेको विषयहरू छन्। ती विषयहरूलाई सम्बोधन गरिनु पर्थ्यो अध्यादेशमा, विधेयकमा त्यसलाई गर्नु पर्थ्यो। विधेयकमा ती कुराहरू समावेश भ्रम मात्रै के यही हो। अहिले समस्या यही हो। हाम्रो पहिलो कुरा यसो हो, हाम्रो कुरा नै के हो भनेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा जे प्रतिवेदन तयार भएको थियो, सर्वसम्मतिको प्रतिवेदन थियो, त्यो प्रतिवेदनलाई नै विधेयकको रूपमा लिएर आऊ। त्यो प्रतिवेदन बमोजिमको कानुन बनाउनुपर्छ।
हाम्रो भनाइ पनि त्यो सम्माननीय राष्ट्रपतिज्यूले पनि उहाँले पनि त्यो चाहिँ पर्याप्त छलफल गर्नुहोस्, सहमति, राष्ट्रिय सहमति कायम गर्नुहोस् नागरिकता जस्तो संवेदनशील विषयमा भन्नुको अर्थ त्यो हो। र अहिलेको यो जो विधेयक आएको छ त्यो विधेयकमा सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिले को प्रतिवेदनमा गरेको मूल एजेन्डा नै त्यसमा छैन। त्यसकारण अहिले यो विवादको विषय बनेको हो यति बेलाको। र अर्को कुरा, पहिला चाहिँ उहाँले जस्ताको तस्तै गर्नुभयो भनेको चाहिँ कुन अवस्थामा हो भने त्यो अहिले जे भ्रम पार्ने कोसिस गरिएको छ, जस्ताको तस्तै भनेको चाहिँ राज्य व्यवस्था सुशासन समितिलाई जस्ताको तस्तै गरिनु पर्थ्यो हो। तर त्यो जस्ताको तस्तै भन्ने कुरामा त्यो नरोबा कुञ्जरोबा अस्वस्थामा हतो हतो भने जस्तै गरेर त्यसरी भुलाएर भ्रमवश त्यहाँ के लिएर आएको छ भने केपी ओलीको सरकार भएको बेलामा त्यति बेला पनि अध्यादेश आएको थियो। त्यो अध्यादेशले मात्रै के काम गरेको थियो भने नेपाली नागरिकता प्राप्त आमा बाबुबाट जन्मेका, नेपालमै जन्मेका बालबालिकाहरूको हकमा उनीहरूलाई नागरिकता दिनको लागि भनेर त्यति बेला चाहिँ अध्यादेश ल्याउने काम भएको थियो। त्यो अध्यादेशलाई पनि अदालतले रोकिदिने काम गर्यो, मुद्दा परेर त्यसले रोकिदिने काम गर्यो। केपी ओलीको सरकार भएको बेलामा जे लिएर आएको छ अहिले त्यही लिएर आएको भनेर भ्रम पारिरहेको छ। त्यस्तो होइन। केपी ओलीको सरकार भएको बेलामा लिएर आएको त्यो अध्यादेशमा त त्यसमा के गरिएको थियो भने त्यो नेपाली नागरिक बाबुआमाबाट जन्मेका बालबालिकाहरूले उनीहरूले वंशजको आधारमा नागरिकता पाउनु पर्थ्यो, उनीहरूले नागरिकता नपाएको स्थिति छ। त्यही स्थिति भएको कारणले त्यो अंगीकृतबाट राज्य व्यवस्था तथा सुशासन समितिले छलफल गर्यो, उनीहरूलाई वंशजको आधारमा दिने कुरा मात्रै त्यो विषय हो। सरकारमा जुन तपाईहरुले छलफल गरेर हिजोको सरकारले जसरी 2 वर्ष लामो समय त तपाईहरुले पनि पारित गर्ने अवधि थियो, किनकि तपाईहरुले त्यसलाई संशोधन गरेर राज्य व्यवस्था तथा सुशासन समितिले जे निर्देशन दियो, जे निर्णय गर्यो, त्यो लामो समय तपाईहरुले चाहिँ जुन तपाईले अहिले भनेकै बुदा सहित पारित किन नगरेको त? तपाईले जरो यही कुरामा म भन्नु पर्ने कुरा यही हो, प्रश्न बनाउनु पर्ने कुरा पनि यही हो। त्यो के थियो भने त्यति बेला राज्य व्यवस्था समितिको सभापति अहिलेको के हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्छ, अहिले कृषि मन्त्री हुनुहुन्छ, के अरे उहाँ हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री अहिलेको उहाँ हुनुहुन्थ्यो। उहाँ सभापतिज्यूले 2 वर्ष 3 वर्षसम्म त्यही अल्मल्याइदिनु भयो त्यसलाई, उहाँले त्यसलाई अगाडि बढाउन चाहनु भएन। त्यसको कारण के थियो भने नेकपा एमाले भित्रको प्रचण्डहरूसँग त केपी ओली र प्रचण्डको बीचमा त विवाद त छँदै थियो, खेल्ने कामहरू भएको थियो। एउटै पार्टीभित्र पार्टी भित्र बसेर पनि धेरै कुराहरूमा उहाँहरूले अवरोध खडा गरिरहनु भएको थियो। तैपनि पार्टीभित्र एउटा सहमति कायम गरेर, पार्टीभित्रको सहमति कायम गरेर अनि राज्य व्यवस्था समितिबाट त्यसलाई पास गरिएको, पास गरी सर्वसम्मतिका साथ पास गरिसकेपछि त्यसमा प्रमुख कुरा के थियो भने विदेशबाट नेपाली नागरिकसँग विवाह भएर आएको विदेशी महिलाले अंगीकृत नागरिकता पाउनेछ। त्यो अंगीकृत नागरिकताको लागि 7 वर्ष कुर्नुपर्नेछ, 7 वर्षपछि मात्रै पाउनेछ अंगीकृत नागरिकता भन्ने राज्य व्यवस्था समितिको प्रतिवेदनमा थियो। त्यो प्रतिवेदन सर्वसम्मतिका साथ पास भयो थियो, तर त्यसलाई संसदमा लिएर आएर संसदमा कानुनको रूपमा चाहिँ विधेयकको रूपमा बनाउनबाट वञ्चित त्यति बेला कसले गर्यो? तपाईहरुलाई कसले गर्यो? त्यो त सभामुखले गर्नुभयो नि। अहिलेको पहिलेको सभामुखले पनि त्यसलाई गर्नु भएन, अहिलेको सभामुखले पनि अगाडि लिएर आउनु भएन। त्यसो भए त्यति बेला नेकपा एमाले चाहन्थ्यो कि तपाईले भने अनुसार एमाले चाहन्थ्यो जुन त्यति बेला जुन तयार भएको थियो त्यो विषय हैन, राज्य व्यवस्था तथा सुशासन समितिले त्यसलाई एमाले पारित गर्न चाहन्थ्यो, विधेयकको एउटा कानुन बनाउन चाहन्थ्यो, सभामुखले अवरोध गर्नुभयो। अवरोध गर्यो, पहिला समितिमै अवरोध भयो, समितिमा अवरोध भइसकेपछि हाम्रो मात्रै बहुमत पुग्दैन थियो, पूर्व एमालेको मात्रै बहुमत पुग्दैन थियो, त्यसमा कम्युनिस्ट पार्टीको सबैको सहमति। यसमा माओवादी पार्टीले फेरि अवरोध गर्यो। 14 वर्ष या 15 वर्ष राख्नुपर्छ अंगीकृतको आधारमा वैवाहिक अंगीकृत भनेको थियो। त्यसकारण माओवादीको सहमति कसरी भयो होला र फेरि त्यहाँ 7 वर्षको सबैको सहमति हो। माओवादीको एजेन्डामा सहमति होइन, माओवादीबाट सभामुख बन्नु भएका होइन, उहाँहरूको त के हो भने जे कुरा पनि केपी ओलीले जे कुरा त्यति बेलाको प्रधानमन्त्रीले जे गर्नुहुन्छ उहाँलाई सम्पन्न गर्न नदिने, अल्मल्याउने त उहाँहरूको प्रमुख एजेन्डै थियो नि, ध्येय नै थियो नि।
केपी ओलीको सरकारले राम्रो काम गर्न नसकोस्, त्यसकारण सरकारले काम गर्न सकेन भनेर भन्ने अझ अलमले बढी उहाँहरूले यो गर्नुभएको हदलाई बढाउनु पर्छ भने अब त त्यही माओवादी कुरालाई- पनि त हैन त माओवादी त्यही हो, कुरालाई- त्यसलाई हदमा त 14 वर्ष या 15 वर्ष राख्नुपर्छ वैवाहिक अंगीकृत आधार भने त माओवादी भनेको हो। होइन त अझ त्यो त आयो साथमा त्यहाँ- त तपाईँहरूले कन्भिन्स गर्नु भएको होला। त्यहाँ विभिन्न कुराहरू पनि आए माओवादीबाट तर विरोध अवरोध हुन्छ र भनेको। तर 7 वर्षको विषयमा चाहिँ 7 वर्ष राख्नुपर्छ नागरिकता वैवाहिक जो विवाह गरेर विदेशबाट आउने महिला हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिनको लागि 7 वर्षको अवधि राख्नुपर्छ भन्ने विषयमा त्यो सर्वसम्मत त्यहाँ त सबैले त्यो समितिको सबैबाट सहमति भएको हो। फेरि समितिले पास गर्यो र यतापट्टि संसदमा ल्याएर प्रस्तुत गर्नु पर्थ्यो, त्यसलाई पास गर्नको लागि अध्यादेश प्रस्तुत गर्नु पर्थ्यो, सदनमा फुल हाउसमा गर्नु पर्थ्यो, सभामुखले गरिदिनु भयो। चुनावको आखिर बेलामा सभामुख त नेकपा माओवादीबाट एमाले आएकै यो हुनुहुन्थ्यो। नागरिकता विधेयकमा केही न केही राष्ट्रवादी सही बनाउन राजनीति गर्न सुरु गर्यो भनेर पनि आरोप लगाउन थालेका छन् सत्ता पक्षले अहिले। अब सत्ता पक्षले त भ्रम त उहाँहरूको अर्को उपाय नै छैन, भ्रम नखेलिकन भ्रम पैदा नगरिकन उहाँहरूको त त्यो कुरै बिग्दैन नि। सबै कुराहरू भ्रममा अहिले राष्ट्रघात गर्नुहुन्छ, फेरि एमसिसी हुँदैन भन्नुहुन्छ, उहाँहरू नै पास गर्नुहुन्छ। पहिला त्यही एमसिसी राष्ट्रघाती भन्नुहुन्थ्यो, अहिले विषय- त्यसैलाई अहिले राष्ट्रवादी बनाएर पास गराउनु भयो। त्यही फेरि अर्को एसपिपीको लागि भनेर उहाँहरूले षड्यन्त्र गरिरहनु भएको थियो। त्यो षड्यन्त्र आम छताछुल्ला पर्दाफास भइसके पछाडि होइन त्यसलाई चाहिँ अहिले हामीले त्यो एमसिसी चाहिँ हामीले अगाडि नबढाउने भनेर सरकारले निर्णय गर्यो भन्नुहुन्छ। अझै पनि पत्र लेख्नुहुन्न, अझै पनि पत्र लेख्नुहुन्न, अझै पनि पत्र संसदमा प्रस्तुत गर्नुहुन्न, अझै पनि त्यो एसपीको पत्र प्रस्तुत गर्नुहोस् न भनेर हामीले समितिमा पनि माग गरेका छौँ। संसदीय त्यो विषयमा एउटा केही प्रश्न तपाईँलाई त्यहाँ गर्छु। पनि एमालेका ल्याउनुहुन्न। पनि उहाँहरूले भ्रम त एमालेलाई पनि उहाँहरूले प्रश्न छन् त्यहाँनिर। उहाँहरूको त खेती नै भ्रमको खेती हो कि। तपाईँलाई निर्वाचनमा गठबन्धन यो संसारमा कहीँ नभएको कुरा एकपटक पो होला त, सधैँभरि नै गठबन्धन हुन्छ जसको चाहिँ विचार मिल्दैन, सिद्धान्त मिल्दैन, कार्यक्रम मिल्दैन, गन्तव्य मिल्दैन, तर पनि गठबन्धन। ठीक छ, गठबन्धन के को लागि? यो नागरिकता विधेयकको बारेमा गठबन्धन, एमाले के गर्छ स्वार्थको लागि एमाले के गठबन्धन। गर्छ भन्ने विषय रह्यो। अब राष्ट्रपतिले पनि यहाँनिर अब अरू विकल्प खोज्दै हुनुहुन्छ ताकि प्रमाणीकरण गर्न पठाएको विधेयकलाई उहाँले फिर्ता गरिसके पछाडि हो। उहाँले अब चाहिँ फेरि पनि अब यो जुन राष्ट्रिय सभा र प्रतिनिधि सभाले यसलाई उभौ जस्ताको त्यस्तै फिर्ता पठाउने भन्ने निर्णय पनि गठबन्धनको छ क्यार। त्यो हिसाबले अब राष्ट्रपतिले अरू विकल्प खोज्दै हुनुहुन्छ, कसो गर्ने भन्ने सवालमा छलफल गर्दै हुन्छ भन्ने छ। हुन सक्छ। के छ एमालेको पनि त्यसमा केही सल्लाह सुझाव छ राष्ट्रपतिलाई? अनि राष्ट्रपतिले अहिले जो त्यो नागरिकता विधेयक संसदमै फिर्ता गर्नुभएको छ त्यो ठिक गर्नुभएको भनिरहेछौँ हामीले नि। त्यसकारण यो नागरिकता विधेयकलाई अहिले जसरी प्रस्तुत भएको छ यसले हाम्रो राष्ट्रियता खतरामा पर्छ। नेपालीहरू अल्पमतमा पर्छन्। पछि हाम्रो देश श्रीलङ्काको जस्तो लिट्टे र तमिल टाइगरहरू जसरी त्यहाँ विद्रोहमा निस्के हाम्रो देशमा त्यस्ता घटना नहोला भनेर भन्न सकिँदैन। अहिले जसरी चाहिँ गठबन्धन सरकारले गरिरहेको छ नि, यसले त के छ भने फेरि अर्को द्वन्द्व निम्त्याउन सक्ने स्थिति छ। यो सबै कुरालाई ध्यानमा राखेर अनि राष्ट्रपतिले त के गर्न सक्नुहुन्छ भने के गर्दाखेरि हाम्रो देश जोगिन सक्छ, जनताको अधिकार जोगिन सक्छ, राष्ट्रियता बच्न सक्छ, राष्ट्रिय एकताहरू कायम रहन सक्छ, त्यो त उहाँले जिम्मेवार अभिभावकको रूपमा उहाँले गर्नु नै हुन्छ। र त्यसकारण अहिले हेर्दा जस्तो जुन अब सरकारले अहिलेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै फेरि जस्ताको जस्तै पठाइदियो भने राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुको त विकल्प छैन। फेरि अब सरकारले पठाएको कुरालाई उहाँले प्रमाणीकरण गर्नुपर्ने त्यो संवैधानिक व्यवस्था छ। उहाँले फिर्ता पठाउन सक्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यही व्यवस्था बमोजिम काम गरिसक्नु भएको छ। अब फेरि उहाँहरू चाहिँ के हो भने त्यसलाई छलफल नै नगरिकन पहिला जसो गरेर ल्याएको थियो स्वाट्ट एकदम फास्ट ट्र्याकबाट, जबरजस्तीको ट्र्याकबाट, अलोकतान्त्रिक ट्र्याकबाट उहाँहरू अगाडि बढिरहनु। तपाईहरुले लामो छलफल गरेर जुन राज्य व्यवस्था सुशासन समितिमा 2 वर्ष लामो छलफल भएर पनि तपाईहरुले फेरि त्यसलाई पारित गर्न सक्नु भएन। त्यति बेला तपाईहरुको सरकार थियो, बहुमत थियो, समय अवधि नि 2 वर्ष लामो थियो। त्यसमा तपाईहरुले फेरि त्यहाँ अलिकति तपाईहरुले केही कमजोरी त भयो। सरकार बहुमतको सरकार त हाम्रो थियो। हामीले चाहँदै पनि देख्दाखेरि बहुमतको सरकार छ। भित्र आन्तरिक रूपमा वास्तविक रूपमा चाहिँ त्यहाँ त्यही आफू भित्रै पनि त्यसलाई अल्पमतमा पारिएको छ, काम गर्न दिएको छैन, हरेक ठाउँमा अवरोध खडा गरिएको छ। त्यस कारणले नै नेकपा पनि फुट्यो, सरकार पनि ढल्यो। फेरि यतापट्टिबाट चाहिँ परमादेशबाट सरकार बन्यो हैन त, अदालतलाई प्रयोग गर्ने काम भयो, परमादेश जारी गर्ने काम भयो। कहीँ नभएको कुरा नेपालमा भयो नि त, परमादेशबाट सरकार ढल्ने, सरकार बन्ने, यी सबै कुराहरू गरिदियो नि। तपाईहरु चाहिँ अब के योजना भन्नुहुन्छ? जस्तो अब राष्ट्रपति कहाँ फेरि पनि जस्ताको तस्तै
पठाएपछि त्यो त प्रमाणीकरण गर्नुपर्ने राष्ट्रपतिको बाध्यतात्मक अवस्था छ। अब एमाले चाहिँ तपाईँले जुन ढङ्गले अहिले यसबाट देशमा पर्ने खतरा, देशको स्वाधीनतामाथि पर्ने खतरा होइन, त्यसको बारेमा तपाईँले जसरी अहिले छलफल चलाइरहनु भएको छ, एमालेको अन्तिम निष्कर्ष के हुन्छ, एमाले के गर्छ? हामी त यसो हो नि, हामी त अब कानुनी रूपमा संवैधानिक रूपमा संसदीय मर्यादा बमोजिम नै हामी अगाडि बढ्ने हो हैन। हामीले विद्रोह गर्नुपर्ने, फेरि यसको बारेमा चाहिँ अर्को आन्दोलन उत्पात मचाउनु पर्ने हामी त्यो गर्दैनौँ। हामी कानुनी रूपमै प्रतिवाद गर्छौँ। एउटा कुरा त संसदबाटै हामीले यसको प्रतिवाद गरेर जान्छौँ, एउटा त्यो भइराख्यो। अर्को कुरा हामी जनताको बीचमा जान्छौँ, राष्ट्रघाती काम गर्यो भनेर जनतालाई प्रतिनिधि सभाबाट पारित हुनु त तपाईँहरूले मौन बस्नु भयो, तपाईँहरूका सांसदहरू धेरै चाहिँ उपस्थितै हुनु भएन। हामी यस्तो थियो नि त, अहिले त निर्वाचनको घोषणा भइसकेको छ। निर्वाचनको घोषणा भएको बेलामा त्यो विधेयक चाहिँ फेरि फिर्ता भएर आयो अनि सबै सांसदहरू चाहिँ निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा जानुभएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली नै झापामा हुनुहुन्छ, त्यो बेलामा पार्टीका अरू नेताहरू जिल्लाको निर्वाचन क्षेत्रमा हुनुहुन्छ। हाम्रो पार्टीको अरू नीतिगत विमति रह्यो। पहिलो त राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वाधीनताको बारेमा बहस हुँदैछ, संसदमा छलफल हुँदैछ भने पहिलो चुनावको चर्चा एउटा पार्टीले जित्ने भन्दा पनि देशले जिताउनुपट्टि लाग्नुपर्ने होइन र? त्यो त एउटा कुरा अपरझट पनि यो आउने काम हो। अर्को दोस्रो त के थियो भने हामी अल्पमतमा छौँ भन्ने त यसै थाहा छ नि। गठबन्धनले आफ्नो स्वार्थको लागि जे पनि गर्छ, उसले हात उठाएर बहुमत र अल्पमतको भरमा त एमसीसी पनि पास गर्दो रहेछ। हामी विरोध औचित्य छ, हामी विरोध त गरिरहन्छौँ, हामीले त्यही पनि गर्यौँ। हामीले त्यो अहिले जुन विधेयक छ त्यो विधेयकको विपक्षमा गएर हामीले मतदान गर्ने काम गर्छौँ। त्यो लत्तो छाडेको भन्छ नि, तपाईहरु अलिकति लत्तो छाड्नु भएको छ कि सरकारले हामीले विरोध गरेर पास गरिने हाल्छ, विरोध नगरिने पास गरिने हाल्छ भन्ने मानसिकता तपाईहरु अलि भयो कि? लत्तो छाडेकै हैन, हामीले त्यति बेला पनि हामीले विरोध गरेका छौँ, बोलेका पनि छौँ, दस्तखत पनि गरेका छौँ। त्यो विधेयकको विरुद्धमा हामीले दस्तखत पनि गरेका छौँ। हामी जनतामा पनि जान्छौँ, प्रचार पनि गर्छौँ, जनतालाई सजग पनि गराउँछौँ। हाम्रो देशको नेपाली नागरिकहरूलाई अल्पमतमा पार्ने खालको कामको पनि हामीले कहीँ त्यसको समर्थन गर्छौँ र गर्दैनौँ। हाम्रो जस्तै देश ठ्याक्कै हामीसँग जोडिएको भारत होइन, त्यहाँ चाहिँ 7 वर्षको अवधि चाहिने, त्यहाँ चाहिँ विवाह भएको विदेशी महिलाले विवाह भइसकेपछि नागरिकता पाउनलाई 7 वर्ष गर्नुपर्ने। अनि हाम्रो देशमा चाहिँ समय सीमा राख्नु पर्दैन र? हाम्रो चाहिँ देशै होइन, हाम्रो नेपालीहरूले नागरिकता पाउनलाई कति गाह्रो भइरहेछ अहिले। आज बिहान मात्रै पनि मलाई एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, मेरो नागरिकताको नाम चाहिँ मेरो श्रीमानको पेन्सन पट्टाको नाम र मेरो नागरिकताको नाम फरक पर्यो। श्रीमानको पेन्सन मैले नपाउने भयो, सिडिओ कार्यालयमा धाएको 10 दिन भइसक्यो, काम बन्दैन, के गरौँ भन्दै हुनुहुन्थ्यो। नेपालीको चाहिँ यो अवस्था छ, हामीले पटक पटक जाँदा पनि नागरिकता प्राप्त गर्न नसकेको, नागरिकता संशोधन नभएको, समस्या हल नभएको यो खालको छ। अनि विदेशी महिला चाहिँ आउने बित्तिकै उसलाई चाहिँ गिफ्ट स्वरूप सट्ट पार्सल गरेर गिफ्ट स्वरूप नागरिकता दिनुपर्ने, यो अत्याचार होइन र? यसले त के देखाउँछ भने सरकार तपाईहरुले यसरी विरोध गरिरहनु भएको छ, राष्ट्रपतिले पनि त्यसलाई चाहिँ केही पुनर्विचार गर्नुहोस् भन्नुभएको छ, नेपाली नागरिकले पनि यसको विषयमा, किनकि यो स्वाधीनतासँग जोडिएको विषय, भोलि यसले राष्ट्रको स्वाधीनतामा खतरा आउँछ कि भनेर कैयौं प्रश्नहरू उठेका छन्। किन सत्ता गठबन्धन यसलाई कुनै किसिमको छलफल नगरिकन या जनताको विचार नसुनिकन पास गरेर किन चाहन्छ त? त्यो त प्रश्न छ नि त। सत्ता गठबन्धनको पहिलो कुरा त यो सत्ता गठबन्धनको जन्म कसरी भयो? अदालतको परमादेशबाट। अदालतको परमादेशलाई कहाँबाट आयो? देशी विदेशी षड्यन्त्र छ त्यो भित्र आएको छ। अनि अहिलेको यो सत्ताले नेपालीहरूको पक्षमा, नेपाली जनताको राष्ट्रियताको पक्षमा काम गर्छ भनेर हामीले त्यो चाहिँ आशा गर्न सक्छौँ। यो नागरिकता विधेयक पास हुनुमा पनि देशी विदेशीको कतै षड्यन्त्र त्यहाँ छ। यो सरकारले माफियाको पक्षमा गर्छ, दलाल नोकरशाही पुँजीपतिहरूको पक्षमा गर्छ, अनि यसले चाहिँ विदेशीहरूको पक्षमा गर्छ, विदेशी षड्यन्त्रको पक्षमा गर्छ, विदेशी नागरिकहरूको पक्षमा गर्छ। नेपाल र नेपालीहरूको पक्षमा यसले काम गर्दैन। यसले मात्रै आफ्नो कुर्सी जोगाउनको लागि, मात्रै आफ्नो सत्ता रक्षाको लागि, आफ्नो स्वार्थको लागि यसले जे पनि गर्न तयार छ। यो जिम्मेवार सरकार, यो राष्ट्रवादी सरकारै होइन। यो अहिले उनले भनेअनुसार चाहिँ कैयौं नागरिकहरू नागरिकता विहीन भएका कारणले राष्ट्रियबाट पाउनुपर्ने त्यस्ता धेरै सेवा सुविधा पाएका छैनन्, नागरिकता प्राप्त गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि लाइसेन्स लगायतका विभिन्न किसिमका राज्यले दिने सेवा र सुविधा प्राप्त गर्न नागरिक वञ्चित भएका छन्। यो हिसाबले चाहिँ अहिलेको यो काम चाहिँ राष्ट्रवादी गरियो भनेर दाबी पनि गर्छन् त। यहाँ तपाईँले यो भित्र के लुकेको छ भने, जसरी एउटा ठुलो ट्रकमा खाद्यान्न राखेर लिएर आइरहेको ट्रकमा 2 पोका लागु औषध मिसाएर लिएर पास गराउँछ नि, बोर्डर पास गराउँछ नि, यसले पनि त्यही गरिरहेको छ।
नागरिकता प्राप्त गर्नुपर्ने नेपाली नागरिकहरूका छोराछोरीहरू जसले चाहिँ वंशजको आधारमा नागरिकता पाइरहेका छैनन् उनले पाउनुपर्छ, सही कुरा हो। जो नेपाली नागरिकहरू विदेशमा बसिरहेका छन्, गैर आवासीय नेपाली नागरिकहरू हुन्, उनीहरू गैर आवासीय नेपालीहरू हुन्, उनीहरूले पनि नेपालमा सम्मान र काम गर्ने ठाउँ पाउनुपर्ने, केही अधिकारहरू पाउनुपर्ने उनको जुन अवस्था छ, तिनले पनि गैर आवासीय नेपालीहरूले पनि नागरिकता पाउनुपर्छ। यसमा पनि हाम्रो समर्थन छ। हाम्रो मात्रै कुरा, राष्ट्रघाती कुरा के हो भनेदेखि त्यो कुनै पनि समय सीमा नराखिकन बिहे भएर आउने बित्तिकै विदेशी नागरिकलाई नागरिकता दिने, यहाँ जो व्यवस्था अंगीकृत नागरिकता दिने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था राष्ट्रघाती व्यवस्था हो। हाम्रो सीमा खुला सीमा छ, हाम्रो देश सानो छ, जनसङ्ख्या थोरै छ, प्राकृतिक सम्पदाले असाध्य धेरै भरिपूर्ण र अनि हिजो 15 वर्ष राख्नुपर्छ भन्ने हैन। यो देशमा विदेशीहरूको हस्तक्षेप हुन्छ, उनीहरूले आँखा गाडिरहेका छन्। हाम्रो स्रोत साधन जलस्रोतमाथि, हाम्रा जडीबुटी हिमालमाथि आँखा गाड्ने काम, बुद्ध धर्ममाथि, गौतम बुद्धमाथि आँखा गाड्ने कामहरू गरिरहेका छन्। अनि उनीहरूलाई बाटो खुला गरिदिएपछि त लुणोका लुणो नेपालमा चाहिँ प्रवेश गर्न सक्छन्, नेपाली नागरिकलाई अल्पमतमा पार्न सक्छ उनीहरूले। अनि त्यसपछि हाम्रो स्रोत साधनको दोहन गरेर लिएर जान्छन्। त्यो दोहन गर्नको दिनको लागि अहिलेको सत्ता गठबन्धन तयार छ। बहुमतको अनि नाममा 15 वर्ष समय अवधि राख्नुपर्छ भनेर जुन किसिमले अडान राख्ने माओवादी पार्टी, जसले तपाईहरुले कन्भिन्स गर्नुभयो, अरू पार्टीले कन्भिन्स गरे, 15 वर्ष भन्दा हुँदै हुँदैन किनकि देशको स्वाधीनतासँग जोडिएको छ भन्ने माओवादी पार्टी किन 7 वर्षमा आयो? अहिले त्यहाँबाट कुनै हदमा त्यहाँबाट आएर फेरि अहिले हदम्याद नराखिकन पास गर्ने पक्षमा किन पुग्यो होला माओवादी पार्टी? माओवादीको एमालेको बुझाइ के हो? माओवादीको नारा त हामीले देखिहाल्यौँ। उहाँहरू कति जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त उहाँहरूले मच्चाएको त्यो द्वन्द्वबाटै हामीले देखिहाल्यौँ। 17,000को हत्या हिंसाबाटै देखियौँ। त्यो पनि ठिक थियो भनेर भन्नुहुन्छ। अहिले भर्खर करेन्ट घटना हामीले भनेर भन्ने हो भने एमसीसीमा उहाँहरूले नै एमसीसी बेठिक छ भनेर उत्पात मचाउँदै हिँड्नुभयो। 2 वर्ष 3 वर्ष नाराबाजी गर्नुभयो, तोडफोड मचाउनुभयो, कुटपिट ढुङ्गामुढा गरेकै होइन। त्यसमा त 12 बुद्धे व्याख्यात्मक घोषणाले राष्ट्रवादी बनाएर पास गर्यौं। एमाले र कांग्रेस यसलाई हुबहु पास गर्न चाहन्थे भनेर 12 बुद्धे व्याख्या मनको लड्डु घिउसित खानु जस्तो। कसले त्यो 12 बुद्धे उहाँहरूको चाहिँ त्यो के भन्छ त्यो टिप्पणी कसले त्यसलाई सम्मान? नेपालको संसदबाट एउटा संघीय संसदबाट पारित भएको विषय मान्छ भन्ने उहाँको जोड त। त्यो कुनै देखावटी मात्र, त्यो त सम्बन्धित लागू गर्नेले एमसीसी को हेडक्वार्टरले मान्नु पर्यो नि त। त्यसलाई त अमेरिकीहरूले मान्नु पर्यो, विरोध जनाएन, असमर्थन गरेन, उनीहरूले भनेको स्वीकार गरेको हो भन्ने उहाँको सोच छ। उनीहरूले त उसले किन गर्छ त यो घिसिपिटी कुरालाई, यो चाहिँ बनावटी कुराहरूलाई एक ढङ्गले यो गजेउडा कुरा हो। यो यस्तो कुरालाई अमेरिकीहरूले किन एड्रेस गर्छ? उसले सुनेको नसुने गरे, उसले आफ्नो निर्णय गरिहालेछ, यसलाई किन सुनेको जस्तो गर्छ? सुनेको नसुने गरेपछि त्यसलाई केही भन्नै परेन, उसको आफ्नो निर्णय। त्यसमा तपाईहरुले आफ्नो निश्चित अडान राख्नु भएन। सत्तामा हुँदाखेरि एउटा किसिमको विचार ल्याउनु भयो, प्रतिपक्षमा हुँदा मौन बस्दिनु भयो। नेकपा एमाले नि यदि राष्ट्रघाती नै यो बुदा थियो भने नेकपा एमालेको नि अलि दौद किसिमको चरित्र भयो नि त। फेरि हामीले त त्यति बेला संसदमा ल्याइदिएर के हो भनेर त्यसलाई एक्सपोज गरिदिने काम गरे। त्यसलाई लुकाएको, त्यो भित्र एकदम लुकाएर राखेको, त्यो भित्री रूपमा चाहिँ गरिरहेछ नि त। सेनाले पनि गरिरहेको रहेछ, हामीले देख्यौँ। त्यो सबै हुने बित्तिकै एमाले सरकारले अब हामी एमसीसी को बारेमा अगाडि बढाउँदैनौँ पत्र भनेर लेखेको छ। किन लेखेको छ नि एमसीसी को बारेमा? एमसीसीलाई हामी अगाडि बढाउँदैनौँ भनेर। अनि सत्तामा हुँदा तपाईहरु टेबल गराउने गरेको, प्रतिपक्षमा हुँदा हामी यसमा पक्षमा छैनौँ है भनेर जानकारी गराउने। यस्तो आएको छ, के गर्ने हो? संसदमा त्यसलाई त प्रस्तुत गरिदिएको, त्यसलाई छलफलको लागि प्रस्तुत गरिदिने काम गरेको। संसदमा टेबल गर्ने मात्र तपाईको नेताहरूले पास गर्नुपर्छ भनेर अड्डी पनि त कस्नु भएको थियो नि। त्यो भन्दा पहिला पनि त्यसमा के थियो भने उहाँहरूले जब त्यसलाई उहाँहरूको चाहिँ यो सैनिक रणनीतिमा समावेश गराउने जुन खालको एजेन्डा ल्याउनु भयो, सैनिक रणनीतिमा अब यसको चाहिँ लेटर एक्सचेन्ज पनि हुँदैन, सैनिक रणनीतिको विषयमा नेपालले बन्द गर्छ, जाँदैन भनेर त पत्रै लेखेर पठाइदिएको छ त्यो बेलामा। फेरि पनि पछि उहाँहरूले संसदमा छलफल, त्यो लुकेर राखेको विषयलाई संसदमा चाहिँ यस्तो छ भनेर त्यसलाई एक्सपोज गरिदिने काम। संसदमा यो के हो भनेर ल्याएर छलफलमा ल्याउनु राम्रो कुरा हो, तर तपाईका पार्टीका नेताहरूले यसलाई पारित गर्नुपर्छ, यो त देशको विकास गर्नको लागि आएको भनेर थिएन। अड्डी कस्ने नेताहरू थिएन, अड्डी कस्ने नेता कोही पनि थिएन, हामीले गरेका थिएन। संसदमा त ल्याउँछ नि अमेरिकीहरूले, त प्रेसर गर्छ उनीहरूले। यो आएको छ के गर्ने हो भनेर संसदमा राखिदिएको। हामीले कसले अड्डी कस्यो, कसले चाहिँ एमसीसी को पक्षमा वकालत गरे? एकजना कसैले एमसीसी को पक्षमा नेकपा एमालेको नेता कार्यकर्ताले वकालत गरेको भन्न सक्नुहुन्छ र कसैको नाम दिनु सक्नुहुन्छ? अहिले चाहिँ बाहिर त्यति बेला आए अनुसार चाहिँ केपी शर्मा ओलीले पनि पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ।
र त्यसको लागि अब अलिकति उहाँले कहीँ भन्नुभएको थिएन, उहाँको मनभित्रको कुरा कसैले अनुमान गरेर चाहिँ उहाँले म हुन्छ भन्नुभएको थियो, हुन्न भन्नुभएको थियो भनेर केही अर्थै छैन। कहाँ कति बेला कुन ठाउँमा भन्नुभएको छ उहाँले बोल्नै भएको छैन। एक शब्द छैन उहाँले भन्नुभएको छैन, कोही एक शब्द उहाँले कहीँ सुरुवातदेखि नै एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा केपी शर्मा ओली हुनुहुन्थ्यो। अघिल्लो सरकारले त त्यसलाई निरन्तरता दिइरहेको थियो होइन। शेरबहादुर देउबाले गर्यो, प्रचण्डले गर्नुभयो, शेरबहादुरले गर्नुभयो, त्यस पछाडि गएर सुशील कोइरालाको सरकारले त त्यो एजेन्डालाई अगाडि बढाउने काम गरिरहेको थियो। यो आइरहेको थियो। ठिक छ, अब अलिकति मैले तपाईँलाई यो अब गठबन्धनको कुरा अब चलेको छ, गठबन्धनको कुरा एउटा प्रश्न गरेँ पहिला। तपाईँहरू अहिलेको जो 5 दलीय गठबन्धन, सम्भवतः उनीहरू 8 दलै पुग्ला जस्तो छ गठबन्धनको लागि त। अब यो 8 दलीय गठबन्धन चाहिँ अप्राकृतिक भयो, विचार र सिद्धान्त नमिल्नेहरू बिचमा गरिएको गठबन्धन भनेको जुन अप्राकृतिक भयो भनेर विरोध गर्नुहुन्छ। अनि भित्रभित्र छलफलहरू चाहिँ तपाईँहरू चाहिँ राप्रपासँग चलाउनुहुन्छ, अनि राप्रपासँग चाहिँ कसरी प्राकृतिक हुन्छ? त यस्तो हो, यो अहिलेको जो गठबन्धन छ त्यसमा फरक छ नि त। यो गठबन्धनमा कस्तो छ भने कम्युनिस्टहरू आफूलाई क्रान्तिकारी भन्नेहरू छन्, तर उहाँहरू दक्षिणपन्थी बासमा डुबिसक्नु भएको छ। उहाँहरू जानुहुन्छ पुँजीवादी बाटोमा हिँडिरहनु भएको, दक्षिणपन्थी बाटोमा हिँडिरहनु भएको शेरबहादुर देउबाजीको नेतृत्वलाई उहाँहरूले स्वीकार गर्नुहुन्छ। अनि साझा धारणा, साझा कार्यक्रम, साझा एजेन्डा सबै लिएर आउनुहुन्छ। उहाँहरूले हेर्दा अहिले एक ढङ्गले उहाँहरूको पार्टी नै एउटै भएको देखिन्छ, सिद्धान्त दर्शन सबै एउटै मिल्यो जस्तो देखिन्छ। त्यसकारण चाहिँ बाहिर जनतामा भ्रम पार्नुहुन्छ, आफ्नो चाहिँ पार्टी फरक छ, सिद्धान्त फरक छ, हामी कम्युनिस्ट हौँ, यी सबै राग अलाप्ने काम गर्नुहुन्छ। तर गर्नुहुन्छ काम चाहिँ परिणाममा के गर्नुहुन्छ भने दक्षिणपन्थीहरूलाई बलियो बनाउने काम, कम्युनिस्टको सरकार ढाल्ने काम, कम्युनिस्ट सरकारलाई समाप्त, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने काम उहाँहरूले गर्नु। तपाईँहरूले त्यसो भन्ने तपाईँहरू पनि राप्रपासँग छलफल चलाउनु भएन, राप्रपासँग गठबन्धन गर्नु भएन, राप्रपासँगको हाम्रो कुनै गठबन्धन होइन नि त। तपाईहरु कसरी प्राकृतिक हुनुहुन्छ? हैन, राप्रपासँगको हाम्रो गठबन्धनको कुरा हैन। अहिले पछिल्लोसम्म चलेको कुरा के छ भने राप्रपासँग चाहिँ राप्रपाले हिन्दू राष्ट्रको एजेन्डा उठाउँछ। अहिले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन चाहिँ अयोध्याको विषय उठाउनु भएको छ त्यहाँको विषय पनि चर्चामा छ। अहिलेतिर पशुपति भ्रमण गरेको विषय चर्चामा छ। एमाले एजेन्डा यति बेला भनौँ यो चुनावमा चाहिँ कतै हिन्दू धर्मको त कतै अलिकति त्यसले जनताको मन जित्न सकिन्छ भने त्यो त उठाउँदैन। त्यसले गर्दा एमाले र राप्रपाका एजेन्डा अलिअलि मिल्ने हुन् कि भन्ने? हैन, त्यस्तो होइन, त्यस्तो कुनै पनि होइन। निर्वाचनमा चुनावी तालमेल कुनै समयमा हुन सक्छ, हुँदै हुँदैन भनेर हामी भन्दैनौँ, तर अहिलेसम्म भएको छैन। कुनै समय हुन सक्ला, स्थानीय तहमा भयो नि। स्थानीय तहमा उहाँहरूको उम्मेदवार कहीँ थिएन, हामीलाई सहयोग गर्नुभयो नि कति गरेको ठाउँहरूमा। हामीलाई भोट हाल्ने कहाँको राप्रपाको उम्मेदवारलाई हाम्रो मान्छेले कहाँ भोट हालेको छ? जित्नुभयो त, झापामा जित्नु भएको छ। यहाँ हाम्रो भोटबाट जितेको हो र होइन? भोट तपाईँले सहयोग त गर्नुभयो? मलाई त्यति जानकारी छैन हाम्रो भोटबाट उहाँहरूले जितेको भनेर। कुनै ठाउँहरूमा स्थानीय स्तरमा भोटको आदान लेनदेन त हुनसक्छ, स्थानीय तालमेलहरू हुनसक्छ, यो पनि तालमेलको कुरा हो, तर गठबन्धनको कुरा होइन। हामी गरेर जाँदैनौँ, गठबन्धन गर्दैनौँ। अर्को कुरा तपाईँले जे भन्नुभएको छ, कसैले हामीलाई सहयोग गर्छ भने गर, त्यो सहयोग त हामी लिन्छौँ नि, किन नलिनु? त्यसरी जान्छौँ हामीले। सहयोग मात्रै लिने हो कि सहयोग गर्ने पनि हो? ताकि तालमेल गर्नको लागि त सहयोग पनि गर्नुपर्छ तपाईहरुले। हाम्रो नेतृत्वमा चुनावी तालमेल कहीँ हुन्छ भने, निर्वाचनका एजेन्डाहरू मिल्ने कुनै राजनीतिक शक्तिहरू छ भने उनीहरूसँग हामी पनि तालमेल गर्न सक्छौँ, किन नसक्ने? तालमेल त हामीले गर्छौँ। त्यस्तो अवस्था आवश्यकता र औचित्यताको आधारमा हामीले तालमेल गरेर जान सक्छौँ। होइन, तपाईँको सिटमा बसेर एकजना नेकपा यसका नेताले के भन्नुभएको छ भने यो चुनावमा नेकपा एमाले सिद्ध्याउनुपर्छ। एमाले सिद्ध्याएन भने एमाले संविधान सिद्ध्याउँछ, लोकतन्त्र सिद्ध्याउँछ। उहाँको यो पो जोड छ त अहिले। त्यो त मनको लड्डु घिउसित खानु, मैले अघि नै भने नि। कसैले तातो पानीले घर डढोस् भनेर हुन्छ र कसैले शराबले कोही मान्छे मरोस् भनेर हुन्छ र। उहाँहरूको जोड चाहिँ एमालेबाट अझै पनि संविधान र लोकतन्त्रमाथि जोखिम छ, त्यसले गर्दा यो गठबन्धन अपरिहार्य छ। उहाँहरूको यो किसिमको सन्देश हो। स्वार्थ चाहिँ जोखिम छ, उहाँहरूको विदेशीहरूको भक्तिभाव जोखिम छ, उहाँहरूले जुन राष्ट्रिय सम्पत्तिमा दोहन र लुट गर्न खोज्नु भएको छ त्यो चाहिँ जोखिममा छ। उहाँले त्यो हो, त्यसलाई हामीले उल्टो बुझ्नुपर्छ। उहाँहरू आफू जोखिममा हुनुहुन्छ, त्यसकारण नेकपा एमालेले भन्नुहुन्छ। नेकपा एमालेले कुन चाहिँ एजेन्डामा लोकतन्त्रको विरुद्धमा गयो, कुन एजेन्डामा त्यही त सबभन्दा बढी उठाउने गर्ने भनेको कुन एजेन्डामा संसद विघटन नै अहिले सबैभन्दा ठुलो उहाँहरूको चाहिँ विरोध भनेको त्यही हो। किनकि नेकपा एमाले भित्रै बसेका अलिकति नेताहरूले पनि विरोध गर्नुहुन्छ, संसद विघटन गलत थियो भनेर त अहिले पनि भन्नुहुन्छ। योगेश भट्टराई, घनश्याम भुसाल, भीम रावलको अहिले पनि चलिरहेछन् उहाँहरूको त्यो विषय। संसद विघटन त्यति बेला केपी ओलीले संविधानको रक्षाको लागि, राष्ट्रको रक्षाको लागि, उत्पातबाट राष्ट्रलाई जोगाउनको लागि, राष्ट्र जोगाउन कि विघटन उहाँले गर्नुभएको त ठिक गर्नुभएको थियो।
संसदको विघटन मात्रै गरेर सत्तामा मात्रै बसिरहेको थियो भने सत्ता कब्जा गर्न लाग्नुभयो भनेर हामीले भन्न सक्थ्यौँ। संसदको विघटन गर्ने बित्तिकै उहाँले त निर्वाचनको घोषणा गरेको होइन र मिति तोकेको होइन र दुवै पटक संसद विघटन नगरेको भए के फरक पर्थ्यो र? पार्टी रहन्थ्यो, सरकार तपाईँहरूकै हुन्थ्यो, 6वटा तपाईँहरूका आफ्ना चाहिँ सरकार थिए, स्थानीय सरकार भनौँ न, प्रदेशका सरकार, यी सारा तपाईँहरूकै हालिमुहाली थियो, तपाईँहरूले जे चाहे त्यही भन्थ्यो। एउटा मात्रै कारण पर्यो, केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो लगातार 2 पटक। उहाँहरूको यही छ, सबै कुरा कम्युनिस्टको त्यो हुँदाहुँदै थियो। त्यहाँबाट चाहिँ तपाईँले भने जस्तो त्यो हेर्दाखेरि बाहिरबाट चाहिँ 2/3 सबै कुरा देखिएको थियो। भित्रभित्रै त्यो 2/3लाई समाप्त गर्नको लागि, कम्युनिस्ट सरकारलाई समाप्त गर्नको लागि, लोकतन्त्रलाई समाप्त गर्नको लागि प्रचण्ड र माधव नेपाल लागिरहनु भएको थियो, त षड्यन्त्र गरिरहनु भएको थियो, काम गर्ने हरेक ठाउँमा बाटो बन्द गरिरहनु भएको थियो। अघि नै मैले भने राज्य व्यवस्था समितिबाट यही नागरिकता विधेयकलाई पनि उहाँहरूले चाहिँ अगाडि बढाउन दिनु भएन, त्यहाँ छलफल हुन दिनु भएन। त्यहाँ ठुलो रच्चाकचीका साथ 3 वर्ष लगाएर मात्रै त्यो प्रतिवेदन सर्वसम्मतिबाट तयार भएको थियो। फेरि त्यस पछाडि संसदमा प्रस्तुत गरे, सभामुखले अगाडि बढाउनुहुन्न, संसदमा टेबल गर्नुहुन्न। उहाँले सरकारले सभामुखमा लिएर आएर चाहिँ पेश गरेको छ, सभामुखले संसदमा टेबल गर्नुहुन्न, छलफलमा ल्याइदिनुहुन्न। हरेक ठाउँमा अवरोध रुकावट गर्ने कामहरू गरिरहनु भएको। एमाले कुनै पनि विषयलाई तार्किक निष्कर्षमा नपुर्याइकन फर्किन्छ भनेर पनि आरोप लाग्ने गर्छन्। एमसीसीको सवालमा होस्, एसपीपीको सवालमा होस्, अहिले यो नागरिकता विधेयकका सवालमा त्यस्तै प्रश्नहरू उठे। ठ्याक्कै त्यसलाई जे गर्नुपर्ने हो त्यो टार्गेट नपुर्याइकन फिर्ता हुने बीच बाटोबाटै त्यो रोक्छ। यसको त के छ भने यो देशको जुन पुरानो मेसिनरीहरू छ, अदालत छ, त्यो उसको राज्य, उसको भद्रगोलको स्वार्थको राज्य समाप्त होला भनेर ऊ पनि एमालेलाई अप्ठ्यारोमा पार्ने कोसिस गर्छ। हामीले देखिहाल्यौँ नि अदालतभित्रको पनि को चाहिँ चोखो छ अदालतभित्र। महाभियोग उहाँहरूले प्रयोग गरुन्जेल गर्नुहुन्छ अनि महाभियोग लगाउनुहुन्छ, महाभियोगलाई टुङ्गोमा ल्याउनुहुन्न। त्यो किन ल्याउनुहुन्न हामीलाई थाहा छ नि, किन बयान गराउनुहुन्न हामीलाई थाहा छ नि। महाभियोग लाग्नेवालाले उहाँहरूले गराएको कर्तुतको सारा पर्दाफास गरिदिन्छ, त्यस पछाडि जनताको अगाडि मुख देखाउन सकिन्न भनेर बयानसम्म लिन उहाँहरूले सकिरहनु भएको छैन। अहिले उहाँहरूले सब नौटङ्की गर्ने कामहरू गरिरहनु भएको छ। सबै चौतर्फी घेराबन्दी गर्ने नेकपा इसारामा घेराबन्दी गर्ने अनि नेकपा एमालेलाई काम गर्न नदिने, यो पुरानो जुन थोत्रो मेसिनरी छ, त्यो मेसिनरी राज्य यन्त्रभित्र धेरैतिर छन्, त्यो मेसिनरीहरू फिजिएको छ। खास गरी अनि यो घेराबन्दीमा एमालेले पार्नुपर्ने के बाध्यता छ? यो अहिले 8 दल 9 दल लागेर नेकपा एमालेलाई हराउनै पर्छ भनेर किन लागिरहेका छन्? कम्युनिस्ट आन्दोलनको नेता, कम्युनिस्ट आन्दोलनको अगुवा, जनताको अभिभावक, सर्वहारा श्रमजीवी वर्गको हित रक्षा गर्ने पार्टी, राष्ट्रिय पुँजीपतिको रक्षा गर्ने पार्टी नेकपा एमाले हो। त्यसकारण नेकपा एमाले राष्ट्रवादी शक्ति हो। यो राष्ट्रवादी शक्ति, जनवादी शक्तिलाई समाप्त गर्नको निम्ति दक्षिणपन्थी शक्तिहरू, विदेशीको इसारामा चल्ने अराष्ट्रिय शक्तिहरू, यिनीहरू चाहिँ लागिरहेका छन्। उनीहरूको चाहिँ भनाइ के छ भने नेकपा एमाले कुनै पार्टीसँग मिल्न सक्दैन, अहिले उ चाहिँ अरूभन्दा अलि अराजक भयो, त्यसले गर्दाखेरि कुनै पनि पार्टी यति बेला नेकपा एमालेसँग गठबन्धन गरेर चुनावमा जान चाहँदैनन्। उसको भागमा राप्रपा छ, उसले गठबन्धन गरे पनि राप्रपा, नगरे पनि राप्रपा, त्यसले गर्दा कोही पनि अहिले एमालेसँग तालमेल गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ भन्ने पक्षमै छैनन्, कि त्यहाँ अराजकता छ भन्छन्। नेकपा एमाले गलत बाटो हिँड्दैन। नेकपा एमाले गलत बाटो हिँड्दैन, तर अराजकता छ कि छैन? एमाले असामाजिक, अराष्ट्रिय, जनविरोधी तत्त्वहरूलाई सँगै लिएर नेकपा एमाले हिँड्न चाहँदैन, हैन? अनि राष्ट्रलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, अनियमितताहरू गर्ने, यस्तो शक्तिहरूलाई, यो प्रवृत्तिलाई नेकपा एमाले प्रशय दिँदैन। त्यसकारण पनि त्यो सबै एकातिर जान्छ। तिनीहरू जो अहिले आफ्नो स्वार्थमा छन्, अनियमिततामा छन्, भ्रष्टाचारमा छन्, यी सबै उनीहरू एकातिर जान्छन्। एकतिर रहेको छ नेकपा एमाले चोखो बाटो, सही काम गर्ने, राष्ट्रलाई हामीले त भन्यौँ त, सुख र समृद्धि नेपाल निर्माण, सुखी नेपाली समृद्धि नेपाल निर्माण गर्ने अभियानलाई हामीले अगाडि बढायौँ। जनताका सपनाहरूलाई हामीले देखाउने काम गऱ्यौँ। जनतालाई हामीले विकास, देशले पनि विकास गर्न सक्छ, जनतालाई सुविधा दिन सक्छ, कल्याण गर्न सक्छ भन्ने उदाहरणहरू हामीले देखायौँ। त्यो नसहने लुट्नेहरूले, राष्ट्रलाई लुट्नेहरूले, राष्ट्रलाई चितोर्नेहरूले, उनीहरू एकातिर छन्, हामी अर्कोतिर छौँ। देश बनाउने, जनता बनाउनेहरू हामी एकातिर छौँ। हिजो माओवादी एमालेको गठबन्धन त स्वाभाविक मानियो, किनकि विचार मिल्थ्यो, विचार मिलेपछि त्यो स्वाभाविक मानियो, त्यो प्रश्न उठेन। तर अहिले काङ्ग्रेस
र माओवादी विशेष गरी नेकपा यस्तो नि कुरा गरौँ उनीहरूको विचार मिल्दैन तैपनि उनीहरू गठबन्धन गरेका छन् होइन उनीहरू भन्छन् यो हाम्रो विचार र सिद्धान्त नमिल्ने बिचको यो चाहिँ गठबन्धन भनेको बाध्यता हो बाध्यता यस कारणले ताकि एमालेबाट खतरा छ उनीहरूको जोड त यहाँ पो छ एउटा कारण नेकपा एमालेबाट उहाँहरूको स्वार्थ खतरामा छ एउटा त्यो अर्को कुरा उहाँहरू सबै गुरु त एउटै हो नि को हो गुरु त्यो गुरु पुँजीवादी गुरु हो त्यो गुरु विदेशी गुरु हो त्यो गुरु दक्षिणपन्थी शक्ति गुरु हो त्यो गुरु जनतालाई भ्रम पारेर राष्ट्रलाई लुट्ने गुरु हो त्यो गुरुहरू उहाँहरूको एउटै हो त्यो गुरु त्यही गुरुको मन्त्रका कारण उहाँहरू मिलिरहनु भएको छ त्यसकारण अस्ति उहाँहरू जानुभयो होइन र गुरुलाई भेट्न भारत जानुभएको थियो क्यारे कतातिर जानुभएको थियो उता गएर तन्त्र मन्त्र गरेर आउनुभयो आउने बित्तिकै पश्चिम सेती 4 त्यो योजनाहरू उता चढाइसक्नु भएको छ त्यहाँबाट फर्केर आउने बित्तिकै गठबन्धन झन् कसिलो बनाउनु भएको छ फर्केर आउने बित्तिकै नागरिकता विधेयक जबरजस्ती फास्ट ट्र्याकको बाटोबाट यी नागरिकता छलफलै नगरिकन नागरिकता विधेयक पास गर्ने कामहरूतिर लाग्नु भएको छ तिनै गुरुहरूले गर्छन् नि अहिले यो निर्वाचनमा पनि यो गठबन्धनको लागि पनि त्यही गुरुहरूले उहाँहरूलाई ब्याकअप गरिरहनु भएको छ त्यो गुरुहरूले शिक्षा दीक्षा मन्त्र दिने काम गरिरहनु भएको छ त्यही गुरु एउटै भएको कारणले गर्दा अनि त्यसपछि उहाँहरू एक ठाउँमा जानुभएको अहिले उहाँहरूको उद्देश्य काम पनि मिलेको छ अब जस्तो 8 दल त मिलिने भए 9 दल मिलिने भए उनीहरू एमालेका विरुद्धमा एउटा कुरा एमालेलाई हराउनु पर्छ भन्ने उनीहरूको मान्यता पनि छ अब यो 8-9 दल मिलेर एक ढिक्का भएर अगाडि बढ्दा नेकपा एमाले उनीहरूसँग प्रतिस्पर्धा गर्न कसरी सक्छ हामीले निर्वाचनको परिणामै हामीले हेर्यौँ नि हामीलाई स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई पराजित गर्नको निम्ति अब यो महागठबन्धन भयो राज्यका सबै राज्ययन्त्र राज्यका शक्तिहरू प्रयोग गरियो सुरक्षा संयन्त्र हाम्रो विरुद्धमा त्यस पछाडि निर्वाचन कार्यालय हाम्रो विरुद्धमा निर्वाचनमा खटिएका कर्मचारी छानिकन हाम्रो विरुद्धमा धेरै कुराहरू निर्वाचन आयोग हाम्रो विरुद्धमा यी सबै कुरा भयो त्यसपछि कहाँबाट आयो पैसाको खोलो होइन पैसाको बोरा पैसा लिएर आएर गठबन्धनले खर्च गर्ने कामहरू गर्यो त्यति गर्दा पनि नेकपा एमाले जनमतमा पहिलो पार्टी सिट जित्नेमा दोस्रो पार्टी नेकपा एमाले बनेको छ र हाम्रो जनमत घटेको छैन हामीले 34% मत नेकपा एमाले एक्लैले प्राप्त गरेको छ खसेको मतको त्यो 34% मत भनेको 50% नपुग्नको लागि 16% जनमतकै हिसाब गर्ने हो भने 2074 सालमा नेपाली कांग्रेसले प्राप्त गरेको मत र नेकपा एमालेको मत धेरै भिन्नता त थिएन क्यार तर नेकपा एमाले त्यति बेला 81-82 सिट जित्यो कांग्रेस 23 सिटमा सीमित भयो किनकि त्यो गठबन्धनको कारण थियो भनेपछि अहिले त 8 दल छन् तपाईहरु शक्तिशाली नै हुनु होला जनमतको विषयमा पहिलो हुनु होला तर 8 दल लागिसकेपछि त तपाईहरु हिजोको कांग्रेसको स्थितिमा आउन पनि गाह्रो छ भन्छन् अहिले हैन त्यो 34% हाम्रो जनमत छ जनताले हामीलाई विश्वास गर्नुभएको छ र हामी चाहिँ के गर्छौं भने अब बाँकी रहेको हामीले 16% मत हामीले बढाउनु पर्छ तटस्थ मतदाताहरू झन्डै 30% हुनुहुन्छ हामी मतदाताको बीचमा जान्छौं हाम्रा एजेन्डा लिएर जान्छौं यो भन्दा पहिला हामीले जे जति राष्ट्रका निम्ति हामीले गरेका कामहरू छन् सरकारमा बसेको बेलामा आन्दोलन गरेर गरेको बेलामा प्रतिपक्षमा बसेको बेलामा जे जति हाम्रा उपलब्धिहरू छन् हामीले गरेको काम त्यो सबै कुरा हामी जनताको बीचमा हामीले लिएर जान्छौं तर अहिले नेकपा यसका नेताहरू र माओवादी नेता के भन्छन् भने तपाईहरुका कतिपय नेताहरू अलि अराजक हुनुभयो त्यो अराजक नेताहरूलाई तल आउन एकपटक नेकपा एमाले पछारिनुपर्छ पछारिसकेपछि नेकपा एमालेका कतिपय नेताहरू बिउजन्छन् अनि फेरि वामपन्थीको एकता गठबन्धन चुनावी तालमेल मात्र हैन कि पार्टी नै गर्नुपर्छ भन्ने विषय अनि एमालेका नेता ट्र्याकमा आउँछन् भनेर अहिले उहाँले त्यो किसिमको जवाफ दिइरहनु भएको छ। अब यहाँ समस्या त के भयो भने वामपन्थी पार्टी नै रहेन नि अब देउबाजीको पछि लागेपछि के को वामपन्थी पार्टी हुने उहाँहरू सबै दक्षिण पार्टी हो पुँजीवादी पार्टी हो देउबा पार्टी हो देउबा मार्गमा उहाँहरू जानुभएको छ कहाँ वामपन्थी पार्टीहरू छ अरे यहाँ नेकपा एमाले छ कम्युनिस्ट पार्टी एउटा नेकपा एमाले नेतृत्व गरिरहेको एउटा कम्युनिस्ट पार्टी छ देउबाजीले नेतृत्व गरिरहनु भएको अर्को दक्षिणपन्थी पार्टी छ कहाँ वामपन्थी पार्टी रहेको छ र त्यस्तो छैन र अब उहाँहरूले चाहँदैमा नेकपा एमालेलाई तह लगाउन हामी हौ नेकपा एकीकृत समाजवादको बाटो लिएका छौं एमाले भन्दा त एक स्टेप अगाडि नै छौं हामी कम्युनिस्ट पनि भयौं समाजवादी पनि भयौं नेकपा त हामी भन्दा एमाले त एक स्टेप पछाडी छ भन्नुहुन्छ उहाँहरु हाम्रो बाटोमा आउनुपर्छ तपाईहरु भन्नुहुन्छ एमाले देउबाजीको पुच्छर समातेर बैतरनी तर्ने सपना देखिरहनु भएको छ देउबाजीले उहाँहरुलाई त्यो साली नदीमा बिचैमा उहाँहरुलाई छोड्दिनु हुनेछ बगेर समाप्त हुन्छ उहाँहरुको उहाँहरु त्यो नदी तर्न सक्नुहुन्न
तपाईहरु पनि तलै बस्नुहुन्छ, त्यसले गर्दा त्यस्तो हो। तपाईहरुकै घरमा आइपुग्नुहुन्छ त्यस्तो बगेर हो। हामी त आफै हिँडिरहेका छौँ, आफै त हिँडिरहेका छौँ। हामीलाई जनताको समर्थन छ। मैले भने 34% जनताको समर्थन त प्रत्यक्ष अहिले देखिया छ। केही बढाउँछौँ, हामी जनताको बिचमा जान्छौँ। अस्तिको निर्वाचनमा हाम्रा आन्तरिक तयारीमा पनि केही कमीहरू भएका छन्। हामी ती सबै कमीहरूलाई हटाउँदै हामी फेरि पुनर्व्यवस्थापनका साथ अगाडि जान्छौँ। हामीलाई केही छैन। अस्तिको निर्वाचनमा हामीले हाम्रो पार्टी भर्खर अलिअलि पार्टी फुटेको पनि कारणले गर्दाखेरि आक्रमण पनि धेरै भयो। पार्टी पनि फुटेको बेला हुनाले कति कुराहरूको व्यवस्थापन गर्न हामीलाई अलिकति गाह्रो भयो। अहिले पनि अहिले उनीहरुको बीचमा त्यस्तो हुँदैन। भागभण्डा मिलेको छैन। अहिले पनि उनीहरूले जसरी सिटको चाहिँ दाबी गरेका छन् माओवादी र नेकपा यसका पार्टीका नेताहरूले, त्यो भागभण्डा मिलिरहेको अहिले पनि छैन। त्यहाँ हेर्दाखेरि अझै पनि त्यहाँभित्र यो 7 दल 8 दल मिल्छ भन्ने चाहिँ अझै पनि विश्वस्त उनीहरू पनि हुन सकेका छैनन्। त्यो हिसाबले तपाईहरुलाई आशा छ नि त त्यहाँ अलिकति भागभण्डा मिलेन भने नेकपा एमालेकै घरमा आउने त हो तपाईहरु भन्ने ढङ्गले तपाईहरु पनि अलिकति फर्कन त लाग्नु भयो होला। तर भित्रभित्रै हामी के विश्वस्त छौँ अहिले भने गठबन्धन हामीसँग मिल्न आउँदैन। गठबन्धन उहाँहरू गर्नुहुन्छ किनभने उहाँहरूको मालिक एउटै छ। आदेश जे छ मालिकको त्यही आदेश तामेल गर्नुहुन्छ उहाँहरूले। त्यसकारण अनि हिजो माओवादी एमालेको गठबन्धन हुँदा कुन मालिकले काम गर्यो? तर त्यो गठबन्धन भएको बेलामा हिजो कुरा गरौँ न, हिजो कुन मालिकले काम त्यो गर्यो? त नेपाली जनताको स्वार्थले काम गर्यो नि, नेपाली जनताको इच्छाले काम गर्यो। त्यो पनि त कुनै मालिकले को इच्छाले काम गरेको हुनाले लामो समय टिकिन भन्न मिल्ला नि त फेरि। त्यो त हिजो नै कम्युनिस्ट पार्टी हो नि त। त्यो त कम्युनिस्ट पार्टी थियो, कम्युनिस्ट पार्टी बन्यो। हामीले कोसिस गर्यौँ बाटो बिग्रिएका कम्युनिस्ट साथीहरूलाई पनि तैपनि हामीले चाहिँ सही बाटोमा तर अहिले चर्चा गर्दा चाहिँ कसैले मिलाइदिएको हुन्छ कि भनेर मिलाइदिएको रहेछ। केही मिल्ने समयसम्म मिल्यो, त्यस पछाडि उनीहरूको आफ्ना स्वार्थ बाँझिए, फुटे, छुटे, हिँडे, कम्युनिस्ट आन्दोलनलाई बदनाम बनाए भन्छन्। हामी आफैले स्थिर सरकार दिनको लागि 5 वर्ष सरकार चलाउनको लागि हामीलाई थाहा थियो माओवादी पार्टीसँग सहकार्यको कुरा गाह्रो छ भन्ने कुरा हामीलाई थाहा थियो। किनभने उहाँहरूको र हामी आएको बाटो नै अलि फरक बाटो थियो। हामी त्यो भन्दा नि तपाईहरुलाई के थाहा थियो भने त्यो स्वार्थ केन्द्रित किसिमको गठबन्धन छ, विचारको बहस चलेकै थिएन भन्ने थाहा थियो नि तपाईहरुलाई। आउनुभयो तर हामी चाहिँ स्थिर सरकार दिनको लागि 5 वर्षसम्म राज्य व्यवस्थालाई सञ्चालन गरेर तपाईहरु दोस्रो पुस्ताका राम्रो नेतालाई परिणाम दिनको लागि हामीले त्यो तपाईहरु दोस्रो पुस्ताका नेतालाई के थाहा थियो होला भने त्यहाँ विचारको बहस भएकै छैन। त्यहाँ सीमित 1-2 जना नेता मिलेर चाहिँ पार्टीकता गर्ने भन्नुभएको छ। त्यसले गर्दा अझैसँग आन्द्रा बुढी जोडिएका छैनन्। यो धेरै लामो समय चाहिँ टिक्नेवाला छैन भनेर विश्लेषण तपाईहरुले त्यति गर्नुभएको थियो होइन त? हामी पार्टी एक बनाउनु पर्छ भन्ने कुरामा त हामी तयार थियौं। तर हामीलाई पनि शंका के थियो भने यो विचारको बहस भएको थिएन भन्नुस् न। धेरै दिनसम्म टिक्दैन होला भन्ने चाहिँ लागेकै थियो हामीलाई। यो रपक्कै मिल्दैन। तपाईको पार्टीका अध्यक्षले भन्नुहुन्थ्यो हामी तामाकोसी र सुनकोसी हो, हामी अहिले चाहिँ आफ्नो रङमा हिँड्दैछौँ, पछाडि घुलमिल हुँदै गर्दाखेरि पछाडि एउटै चाहिँ रङमा हुन्छौँ भनेर भन्नुहुन्थ्यो। तर कहिले एउटै रङ हुन पाएन होइन। घुलन अन्तर्घुलन मिलन सबै कुरा हामीले भनेका थियौँ। त्यो पुरा भएन। अब कहिलेकाहीँ अनुमान पुरा हुँदैन नि त। साइन्स त फेल खान्छ, सोसियल साइन्स फेल खाइहाल्छ त, पोलिटिकल साइन्स फेल खाइहाल्छ। गरेको अनुमान तर त्यहाँ चाहिँ प्रचण्ड र केपी शर्मा ओलीको सीमित स्वार्थ थियो। दुई नेताको स्वार्थले पार्टी एकता भयो। तल्लो तहका नेता कार्यकर्ता बीच छलफल हुनै पाएन। न त त्यो एकताको बारेमा छलफल हुन पायो, न त पार्टी विभाजनको बेलामा छलफल हुन पायो। त्यसो हो तल छलफल गरेको भए त एकता नै हुँदैन थियो। एकता नगरेको भए सरकारै बन्दैन थियो। सरकार कसको बन्थ्यो भने देउबाको सरकार बन्थ्यो त्यो बेलामा। त्यसकारण तल छलफल नगरेर दुईटा नेताहरूको बीचमा दुईटा नेताहरूले कोसँग गर्नुभयो आवश्यकता अनुसार गरेर गरेको घाटा त घाटा पनि पार्टी एकता गरेर तपाईँहरूको पार्टी नै फुट्ने अवस्थामा आयो। एमाले जस्तो हामीलाई घाटा भएको छैन। किन घाटा भएको छैन भने एमाले फेरि शुद्धिकरणको बाटोबाट अगाडि बढिरहेछ। एउटा अवसर पार्टी शुद्धिकरण गर्ने एउटा अवसर नेकपा एमाले भित्र चाहिँ नेकपा यसका नेताहरूले लाउने आरोप चाहिँ के छ भने त्यहाँ अहिले केपी शर्मा ओलीकै विचार र सिद्धान्तमा पार्टी चल्छ। त्यहाँ सिद्धान्त र विचार भन्ने कुरा अलि पर रहेर केपी शर्मा ओलीले जे भनौँ त्यही मात्रै हुन्छ। त्यहाँ चाहिँ अझ उहाँले त ओलीवाद भन्नुहुन्छ। त्यो हाबी भएको छ भन्नुहुन्छ नि। त्यो त यसो हो नि कम्युनिस्ट पार्टीको प्रमुख जो हुनुहुन्छ उहाँको कुरा लागू हुने कुरा त त्यो त सधैँ संसारभरि व्यक्तिगत भन्दा पनि पार्टीको नीति सिद्धान्त विचार पो लागू हुनुपर्छ होइन र? पार्टीको नीति सिद्धान्त त मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। त्यसैको प्रकाशमा हामीले हाम्रा कार्यक्रम नीतिहरू बनाएर अगाडि बढ्छौँ। उनीहरू के भन्छन् अहिले हेर त फरकै छैन। ती हिजोका 10 भाइहरूको कम त बिजोग छैन। त्यहाँ चाहिँ उनीहरूले भनेका मान्छेलाई सर विजय गराए या जिताए। केपी शर्मा ओलीले तत्तलाई भोट हाल्नु भनेर विजय गराइदिनु भयो। जो चाहिँ हिजो अलिकति उहाँलाई विरोध गर्थे, असमर्थ अलिकति सहयोग गर्दैनथे र पार्टी विभाजन गर्न केही भूमिका खेल्ने त उहाँले पाखालाई दिइहाल्नु भन्ने छ।
त्यस्तो होइन, यो पनि भ्रम फैलाउन खोजिरहेको हो। 10 भाइ भनेर जो भनिएको छ उहाँहरू हाम्रो पार्टीको एकदम सम्माननीय नेताहरू हुनुहुन्छ। उहाँहरू पार्टीमा अहिले पनि सम्मानका साथ जिम्मेवारी लिएर उहाँहरूले काम गरिरहनु। अलिकति पार्टी एकता कुरा गरौँ है। अब पार्टी एकता कुरा त अलिक टर्दै गयो होला पक्कै पनि। अझै पनि के नेकपा यससँग चुनावी तालमेल या पार्टी एकता हुने त्यो कहीँ किनकि अहिले म त्यस्तो सम्भावना देख्छु। गठबन्धनले नेकपा यसलाई हेर्ने दृष्टिकोण अलिक फरक परेको हुनाले कतै एमालेको घरतर्फ चोरिएको छैन भन्ने पनि बस्नु भएको छ। एकता र तालमेल हुँदैन, तर नेकपा यसमा गएका त्यहाँ गएका नेताहरू नेकपा एमालेमा फर्केर आइरहनु भएको छ, नेता कार्यकर्ताहरू आइरहनु भएको छ। उहाँहरूको उचित सम्मान हुन्छ, उहाँहरूलाई उचित स्थान दिने जिम्मेवारी दिने कामहरू हुन्छ। आवश्यकता स्थिति अनुसार त्यहाँ उहाँहरूलाई उम्मेदवारी दिने कामहरू पनि हुन्छ। एउटा तपाईँलाई सोध्नै पर्ने प्रश्न, तपाईँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। हजुर। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग प्रस्ताव दर्ता भएको त लामो समय भयो, यो अहिले विचाराधीन छ। सत्तापक्षले दर्ता गर्यो, अहिले यो मौन छ। एमाले के गर्छ भन्ने प्रश्न रहेको छ। एमाले सपोर्ट गरेका चिज मत हाले पास हुने भयो, मत नहाले त्यो फेल हुने भयो। एमाले के गर्छ? प्रधान न्यायाधीशलाई महाअभियोग प्रस्ताव पारित गर्नको लागि भूमिका खेल्छ या फेल गर्नको लागि? त्यो त पहिला के गर्न पर्यो यसमा भने सत्तापक्षले ल्याउनु पर्यो, संसदमा लिएर आउनु पर्यो, छलफल गर्नु पर्यो। अनि सत्तापक्षले त्यहाँ चाहिँ त्यसलाई बहुमत अल्पमत पास गर्ने फेल गर्ने भन्ने कुरा प्रस्ताव लिएर आउनु पर्यो। त्यति बेला हामीले सोध्छौँ नि। महाभियोग लगाएको पनि उहाँहरूले हो, हामीले लगाएको महाभियोग होइन। चोलेन्द्र जबरालाई त्यो परमादेश जारी गराएको पनि उहाँहरूले हो। 10 थरीका मुद्दा फैसला गर्न लगाएको पनि उहाँहरूले नै हो। प्रयोग गरुन्जेल उहाँहरूले गर्नुभयो। अनि त्यस पछाडि अहिले के कुरामा हिसाब किताब मिलेन उहाँहरूको, त्यो हिसाब किताब मिलाउनको लागि, अरूलाई धम्क्याउनको लागि हामी यसरी महाभियोग पनि लगाउन सक्छौँ भनेर अरू परिणामको महाभियोग लगाउनको लागि होइन, कारबाहीको लागि होइन, अरू न्यायाधीशहरूलाई पनि धम्क्याउनको लागि, न्याय क्षेत्रलाई धम्क्याउनको लागि, न्याय क्षेत्रलाई आफ्नो कठपुतली बनाउनको लागि यो परमादेशी सरकारले, यो गैर जिम्मेवार सरकारले चाहिँ धम्क्याउनको लागि यो गरिरहेको कसरत मात्रै हो। वास्तवमा यो त्यो महाभियोग मेरो विचारमा महाभियोग लगाएर हटाउनको लागि होइन, त्यो तर्साउनको लागि गरिरहेको छ उसले। त्यसकारण उसले पर्खिरहेको छ, ढिलो गरिरहेको छ। तपाईँले के को मङ्सिर 9 गते चोलेन्द्र शमशेरको अवधि पनि सिद्धिन्छ, कार्यावधि पनि सिद्धिन्छ। अनि त्यस पछाडि निर्वाचनको घोषणा पनि हुन्छ। कार्यविधि सिद्धिएपछि सकियो, यो फैसले गर्न पर्दैन भनेर भन्छ यो परमादेशी सरकारले। कहाँ यसले छलफल त्यसैको पर्खाइमा बसेको अहिले भोटिङमा लिएर आउँछ। भोटिङमा लिएर आयो भने हामी त्यति बेला सोध्छौँ। तर हामी के गर्छौँ भने एमालेले अलि जोगाउन थाल्यो या चाहिँ कुनै न कुनै ढङ्गले हामी असल मान्छे उहाँलाई पनि भन्दैनौँ। त्यो प्रधान न्यायाधीश जो हुनुहुन्छ अहिले महाभियोग लगाउने, उहाँ पनि असल मान्छे होइन, बेटिङ मान्छे हो। उहाँले पनि जथाभावी मुद्दा फैसला गर्ने काम गर्नुभएको छ। सर्वोच्च अदालतको त्यहाँको सिस्टमलाई, त्यहाँको मर्यादालाई चाहिँ खतम बनाउने, बिगार्ने काम उहाँले पनि गर्नुभएको छ। कहाँ उहाँ राम्रो मान्छेहरू हामी भन्दैनौँ, हामी पनि जाँदैनौँ। तर हामी के गर्छौँ भने उसले लिएर आएपछि पास गर्ने जिम्मा त उसको हो नि। प्रस्ताव लिएर आओस्, पास गराओस्, अनि त्यति बेलातिर प्रतिपक्षसँग सहयोग लिनुपर्ने छ। छलफलमा आयो भने हामी त्यति बेला हाम्रो राय दिन्छौँ। तर हामीले के छ भने यो दुवै थरी महाभियोग लगाउने र लाग्ने यो दुईटै गतिलाहरू होइनन्। यिनीहरू राष्ट्रवादीहरू होइनन्, यिनीहरू जिम्मेवार होइनन्। यो सबै आफ्नो स्वार्थका लागि गरिरहेछ। यो सरकारको कुरा गर्दाखेरि यो सरकारले 1 वर्ष पुरा गर्यो। हजुर, असार 28 गते 1 वर्ष पुरा गरेर यति समय आयो। यो 1 वर्षको कार्य सम्पादन हेर्दा, सबै कुरा हेर्दाखेरि तपाईँहरू यो सरकारलाई कसरी देख्नुहुन्छ? एमालेको दृष्टिकोण या त्यो एउटा चाहिँ प्रतिपक्षको दृष्टिकोणबाट होइन कि सिधा निष्पक्ष हेर्दा? मैले त यो सरकारको रूप हेर्दाखेरि त्यो 10 वर्षको युद्ध थियो नि, नेपालको आतंक उत्पात थियो नि, यो सरकारको गतिविधिलाई मैले त्यो रूप झलझली त्यसलाई सम्झिरहेको छु। यसले त्यही गरिरहेको छ। त्यो बेलामा गोली वर्षाएर गर्यो, सिद्ध्याउने काम गर्यो। अहिले गोली वर्षाएर होइन, भ्रम फैलाएर, कलम चलाएर, विदेशीसँग सम्झौता गरेर शान्तिपूर्ण ढङ्गले देशलाई बर्बाद गर्ने काम यो सरकारले गरिरहेको छ। त्यति बेला गोला बारुद गरेर यिनीहरू दुइटै हुन्, टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिने। अहिले एकै ठाउँमा छन् यिनीहरू, होइन? यिनीहरू सबै छन्। यहाँसम्म कि माधव नेपाल दायाँ र बायाँ त्यो बेलामा नपोती नबाले उहाँ पनि त्यहीँ मिल्न भनेर जानुभएको छ, होइन? उहाँहरूले 10 वर्षीय त्यो जुन खालको चाहिँ एउटा द्वन्द्वको बेला थियो, सशस्त्र द्वन्द्वको बेला, उत्पात र आतंकको बेला थियो, त्यो आतंक सृजना गरिरहनु भएको छ। अहिले पनि गोलीको आतंक थियो। यो सरकारले गरेका कुनै पनि तपाईले कामहरू जति काम गरियो 1 वर्षभित्रमा कुनै पनि काम सन्तुष्ट हुने किसिमका प्रतिपक्षको दृष्टिकोणबाट हेर्दाखेरि यो काम चाहिँ सरकारले राम्रै गर्यो है?
कुनै चाहिँ जनताकै पछि गर्यो भन्ने कुनै काम छैन। कुनै एउटा काम पनि छैन, वैदेशिक सम्बन्धमा पनि छैन, राष्ट्रको अस्मितालाई राष्ट्रियतालाई जोगाउने विषयमा पनि छैन, यहाँको चाहिँ आत्मनिर्भर अर्थव्यवस्थालाई अगाडि बढाउनेमा पनि छैन, सुशासनको पक्षमा पनि छैन। बजेट त व्यापारीलाई राखेर बनाउँछ, के गर्नुहुन्छ? व्यापारीलाई राखेर, कमिसनखोरलाई राखेर 8-10वटा घरानाहरूलाई चाहिँ फाइदा हुने ढङ्गले चाहिँ संसदीय विशेष समितिले त्यसलाई प्रमाणित गर्न सकेन। एमालेका 4 जना सांसद पनि त्यहाँ गएर कुनै अर्थमन्त्री गलतै हुँदो रहेछ भनेर कुनै प्रमाणित गर्न सक्नु भएन। के गर्नु? हाम्रो 4 जना छ, उनीहरूको कतिजना छ? 7 जना छ। बहुमतले गरिहाल्छ त्यसलाई। त्यो त नाटक मात्रै थियो। त्यसमा किन गयो त? त्यो तपाईँलाई पहिले थाहा थियो बहुमतले निर्णय गर्छ भने पछाडि त जानुपर्ने आवश्यकता पनि थिएन नि। समितिमा त्यहाँ त जानै पर्यो, त्यहाँ गएर सकेसम्म त लड्नै पर्यो नि। सिट छोड्न त भएन, ठाउँ छोड्न त भएन नि, ठाउँ छोड्न भएन। यस उहाँ चाहिँ दोषी हो, कुनै अमुक व्यक्ति व्यापारीलाई ल्याएर उहाँले चाहिँ करको दायरा हेरफेर गरेर कानुन के अरे त्यति बेला चाहिँ बजेट निर्माण गर्नुभयो भनेर अहिले आरोप लगाउने सिधा रूपमा त काहीँ ठाउँ देखिएन नि त अहिले त। फेरि त्यो त आफै झाँक्री आफै बोक्सी भन्नुभएको छ नि उहाँहरू। किनभने मन्त्रालय उहाँहरूकै छ, संयन्त्र उहाँहरूकै छ। यहाँसम्म कति कति तल झरेको होला। मन्त्रीले उहाँ चाहिँ सिसिटिभी चोरेर हिँडिरहेको छ। योभन्दा बदनाम मलाई त्यो गर्नेलाई भन्दा पनि हामी भन्नेलाई लाज लागिरहेको छ। मन्त्रीले पनि त्यस्तो काम गर्छ र भने गर्छ, अब के गर्नुहुन्छ? अनि फेरि तपाईँहरूले सिसिटिभीसँग चाहिँ खेम प्रसाद अधिकारी साट्नुभयो भन्ने आरोप पनि लाग्यो। मन्त्रीज्यूले सुब्बा साहेबलाई एक्सपर्ट बनाएर ल्याउनुहुन्छ। मन्त्रीज्यूले एउटाको चाहिँ त्यो मुन्सीजीलाई, त्यो आर्थिक कारोबार गर्ने मुन्सी भन्छ क्यारे होइन, त्यस्तोलाई लिएर आएर करको दर गर्नुहुन्छ। मन्त्रीका हैसियत के छ है? सिस्टम कसरी चलाइरहनु भएको छ, यो बर्बाद छ। र अर्को कुरा तपाईँले चाहिँ जो त्यो नाम साट्नु पर्यो भनेर भन्नुभएको छ, अब यो चाहिँ कस्तो हो भने यो तुक नभएको कुरा आइरहेको छ। तिमी पनि हाम्रा विषयमा चाहिँ प्रश्न नगर, हामी पनि तिम्रा विषयमा प्रश्न गर्दैनौ भन्ने हुँदै होइन। त्यसमा सहमति गरेकै कतै एमालेले उहाँहरूले जसलाई आरोप लगाउनु भएको छ, एम प्रसाद अधिकारी कि के भनेर उहाँलाई आरोप लगाउनु भएको छ, सम्बन्धित व्यक्तिले पनि म होइन है त्यो भनेर भन्नुभएको छ। अनि त्यस पछाडि जो सम्बन्धित पार्टी छ उसले पनि त्यो मान्छे होइन है भनेर भनेको छ। त्यसपछि उहाँहरू अदालतमा गए भइहाल्यो नि त, कारबाहीमा गए भइहाल्यो नि। त्यत्रो जिम्मेवार चाहिँ दलले, जिम्मेवार नागरिकहरूले, जिम्मेवार सांसद र मन्त्रीहरूले किन यस्तो आरोपहरू लगाएर बसिरहेको? उहाँहरू काम नपाएर गैर जिम्मेवार कुराहरू, उटपट्याङ उडन्ते कुराहरू गरेर हिँडिरहनु भएको छ। तपाईँले एम अधिकारी भने त मोहन अधिकारी पनि होला, मनमाया अधिकारी पनि होला होइन, माधव अधिकारी पनि होला, कतिवटा नाम हुन्छ एमबाट निस्कने। अनि त्यो मान्छेलाई चाहिँ शङ्का गरेर उही हो कि क्या हो भनेर त्यसपछि एम अधिकारी भन्ने मान्छे त अर्को कोही सांसदलाई भन्दै पनि हुने होला, कोही मन्त्रीलाई भन्दै पनि हुने होला, अरू कुनै अफिसको मान्छेले भन्दै नि हुने होला। यस्तो उडन्ते कुरा गरेर नि हुन्छ। यो त गैर कुरा। त्यहाँ पनि एमाले फसाउन खोज्यो के हो? फसाउन त फसाउन सक्दैन, तर के हो भने भ्रम पार्ने कोसिस गरेको, भ्रमको खेती गरेको, यो वाहियात कुरा। भ्रम मात्रै हो कि कहीँ सत्यता छैन? सत्यता छैन। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका सङ्घीय सांसद खेम प्रसाद लोहनी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।